स्थापनाको 26 वर्ष पूरा गरेको रिपोर्टर्स क्लब नेपाली संचार क्षेत्रको पृथक र प्रभावशाली संस्था हो। मुलुकमा भएका हरेक विषयवस्तुको उठान र बहसका लागि महत्त्वपूर्ण थलोको रूपमा स्थापित क्लबको योगदानलाई कसैले भुल्न सक्दैन। आज वार्षिक उत्सवका अवसरमा पनि क्लब र यसका संस्थापक ऋषि धमलाको योगदानको चर्चा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले रिपोर्टर्स क्लब र ऋषि धमलाको योगदान उल्लेखनीय रहेको प्रतिक्रिया दिए। विभिन्न राजनीतिक घटनाक्रममा क्लब साझा मञ्च बनेको उनले बताए। रिपोर्टर्स क्लब नेपाल सूचना र सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्ने क्रममा देशका विभिन्न कालखण्डमा राजनैतिक र आर्थिक परिवर्तनको साक्षी पनि बन्दै आएको छ। माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, बृहत शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन, संविधान निर्माणसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना जस्ता युगान्तकारी राजनीतिक घटनाक्रमहरूमा रिपोर्टर्स क्लब नेपालले आफूलाई सधैँ सार्थक र सकारात्मक भूमिकाको पङ्क्तिमा उभ्याउँदै आएको छ। त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रिपोर्टर्स क्लबले आवाजविहीनहरूको आवाज बनेको उल्लेख गरे। देश अप्ठ्यारोमा परेका बेला समेत क्लबले र यसका अध्यक्ष धमलाले मार्ग प्रशस्त गर्ने गरेको स्मरण उनले गरे। मान्छेलाई मर्खा पर्यो भने कहिले कहिले बार्गेन गर्नु पर्यो भने, कहिले कहिले ब्ल्याकमेल गर्नु पर्यो भने मान्छेहरू के भन्छन् भने रिपोर्टर्स क्लबमा जाउँ, थर्काउने बाटो भएको छ। एउटा ब्ल्याकमेलका लागि पनि मान्छेले भन्छ जाउँ त रिपोर्टर्स क्लबमा, यस्तो खालको। जे होस्, ऋषि धमलामा खासियत छ, विशेषता छ, त्यसै कारण आज ऋषि धमला ऋषि धमलाका रूपमा छ। जनता समाजवादी पार्टीका प्रभावशाली नेता मनिष सुमलले नेपालको लोकतान्त्रिक आन्दोलनमा रिपोर्टर्स क्लब र यसका नेतृत्व ऋषि धमलाको ठूलो योगदान रहेको स्मरण गराएका छन्। उनले क्लब सबै विचार र समूहलाई उत्तिकै स्थान दिएको पनि स्मरण गराए। बिहान सुतेर उठ्नुहोस्, सबभन्दा पहिलो आवाज सुन्ने व्यक्ति तपाईँ रेडियो खोल्नुहुन्छ भने तपाईँले सुन्ने आवाज हो ऋषि धमला। राति सुत्ने बेलामा तपाईँले टेलिभिजन हेरेर सुतिरहनु भएको छ भने तपाईँले अनुहार हेरेर सुत्ने व्यक्तिको नाम हो ऋषि धमला। जनमत पार्टीका उपाध्यक्ष तथा पूर्व मन्त्री अब्दुल खानले अहिले देशको राजनीतिक दल नेता र राजनीतिक विश्लेषकहरूभन्दा बढी रिपोर्टर्स क्लबलाई जनताले महत्त्वपूर्ण रूपमा हेरेको बताएका छन्। मुलुकमा हरेक समस्यालाई क्लबले स्थान दिने र समाधानका लागि पहल र दबाब दिने संस्था भएकाले यसको निकै महत्त्व रहेको खानको भनाइ छ। मुलुकलाई सही दिशा दिनका लागि ऋषि धमला जस्तो व्यक्ति दुई चारजना चाहिने खानको धारणा छ। हेर्ने हो भने अहिले राजनीतिक दलभन्दा पार्टीका नेताहरूभन्दा यहाँका विभिन्न राजनीतिक विश्लेषणकर्ताहरूभन्दा रिपोर्टर्स क्लबलाई जनताले चाहिँ महत्त्वपूर्ण रूपमा हेरिरहेको अवस्था छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले रिपोर्टर्स क्लब नेपालको सबै विचारलाई मञ्च प्रदान गर्ने साझा थलो भएको बताएका छन्। ऋषि धमलाले नडराइकन माओवादीदेखि ज्ञानेन्द्रको शासनसम्मको आन्दोलनका क्रममा महत्त्वपूर्ण योगदान दिएको दीक्षितको ठहर छ। राति 12 बजे सुत्न गएपछि 5 बजे ऊ एफएममा पुगिकन 6 बजे त उसले अब गरिसक्यो भनेपछि 12 बजेसम्म इन्टरभ्यू ल्याए ल्याइछ, काम गराए गरेछ, यस्तो खटेर जिन्दगी उसले गरेको छ, पसिना बगाएको छ, तर त्यस्तो व्यक्ति नेपालको लागि एक प्रकार भन्यो माने रत्नै हो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले रिपोर्टर्स क्लब र ऋषि धमला पर्यावाची नाम भएको तर्क गरे। राज्यबाट सहारा नपाएकाहरूको लागि क्लब र धमला संरक्षण केन्द्र बनेको शाहको बुझाइ छ। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले पनि क्लब र धमलाको योगदानको चर्चा गरे। आज ऋषि धमला नेताहरू भन्दा पनि देशको प्रधानमन्त्रीहरूभन्दा जनताका रुचिको पात्र हुनुहुन्छ उहाँ।
2054 साल चैत 17 गते स्थापना भएको रिपोर्टर्स क्लब नेपालले अनवरत रूपमा साक्षात्कार कार्यक्रम गराएर कयौँ समस्या समाधानका लागि पहल गरेको छ र मुलुकका लागि महत्त्वपूर्ण योगदान दिएको छ।